adhan yaha upasthit ati adarniya sampurna press media karmi ko sathi harulai mero byaktigat tarfa sath sathai STF party ko tarfa bata hami hardik swagat janaudachau tapai haru eti chhoto samay ma hami maj ma aidinu bhayo ra aaju ko yo press conference ko mukhya uddeshya chai अहिले हालैमा सिक्किमको सिक्किमे समाजमा र सामाजिक सञ्जालमा चलिरहेको घटिरहेको इस्यु त्योलाई लिएर हामी एसडिएफ पार्टीको तर्फबाट यो प्रेस कन्फरेन्सलाई डाकिएको हो र हामी एसडिएफ पार्टी एउटा जिम्मेवारी विपक्ष पार्टी भएको नाताले गर्दा आजको यो लाइभ प्रेस कन्फरेन्सलाई डाकिएको हो र आज यो लाइभ प्रेस कन्फरेन्समा हामी बिचमा एसडिएफ पार्टीका चेली मोर्चा भाइस प्रेसिडेन्ट सेन्ट्रल कमिटी म्याडम सकुन गुरुङ हामी माझमा हुनुहुन्छ यसरी नै हामी बिचमा एसडिएफ पार्टीका चेली मोर्चा जेनरल सेक्रेटरी कम पब्लिसिटी मिस दिव्या खतिवारा हामी माझमा हुनुहुन्छ म्याडम मिङमा लामु भुटिया इस्ट डिस्ट्रिक्ट चेली कन्भेनर उहाँ पनि हामी माझमा हुनुहुन्छ र म्याडम पेमा शेर्पा सिएलसी चेली कन्भेनर तादुङ हामी माझमा हुनुहुन्छ र यसरी समयलाई ध्यानमा राखेर आजको यो प्रेस कन्फरेन्समा म्याडम सकुन गुरुङले उहाँको कुराहरूलाई हामी अगाडि राख्नुहुनेछ धन्यवाद सबैभन्दा पहिला आजका सामाजिक सञ्जालमा लाइभ प्रेस कन्फरेन्समा लाइभ प्रेस कन्फरेन्स हेरिरहनुभएका हाम्रो सिक्किमे समाजलाई एकदमै नमस्कार गर्दै र आज यहाँ हाम्रो एउटा सर्ट नोटिसमा है सर्ट इन्भिटेसनमा आउनुभएका प्रेस मिडियाका सम्पूर्ण मेरो मित्रहरूलाई एकदम स्वागत जनाउँदै है र आज तपाईँहरूलाई सबैभन्दा पहिला म धन्यवाद र बधाई दिन चाहन्छु 24 तारिकको दिन जुन तपाईँ पुलिस प्रशासनले राख्नुभएको पत्रकार सम्मेलनमा तपाईँले सिक्किमे समाजको हितमा सिक्किमे जनताको हितमा जुन प्रश्नहरू उहाँहरूलाई राख्नुभएको थियो त्यो एकदमै सराहनीय छ है सराहनीय छ र त्यो प्रेस कन्फरेन्समा तपाईँले राख्नुभएको क्वेसनलाई जनताले एकदमै रुचाए मन पराएको थियो र त्यसमा तपाईँहरूलाई एकदमै बधाई अनि धन्यवाद दिन चाहन्छु र परिवर्तनको सरकार भएको 2 वर्षमा पहिलोपल्ट हामीले यसरी लाइभ प्रेस कन्फरेन्समा पत्रकार महोदयले जुन अहिलेको वर्तमान समयमा चलिरहेको एउटा फेक एफआइआरको विषयमा जुन प्रश्नहरू तपाईँले राख्नुभएको थियो त्यसलाई हामी एकदमै आन्तरिक हृदयबाट तपाईँहरूलाई बधाई दिँदै र मेरो कुरा पनि अब तपाईँहरूको अगाडि म बिस्तारैसँग क्रमैसँग राख्नेछु है र सबैभन्दा पहिला आज हामीले यो प्रेस कन्फरेन्स राख्नुको मुख्य उद्देश्य चाहिँ अहिले तपाईँहरूलाई थाहै छ है सिक्किमे समाजमा एउटा यो फेक एफआइआरको विषय लिएर धेरै नै उथलपुथल भइरहेछ है तपाईँले देखिरहनु भएको छ र एसडिएफ पार्टी एउटा जिम्मेवार अपोजिसन भएको नातामा हामीले पनि समाजको अगाडि जनताको अगाडि केही कुरा साँचो कुरा ल्याउनुपर्छ भन्ने खालके कुराहरू जनताबाट हामीलाई पनि आएको कारणले गर्दाखेरि हामीले आज यो प्रेस कन्फरेन्स राखेर तपाईँहरूको अगाडि हामी राख्दैछौँ र हामी एउटा जिम्मेवार 25 वर्ष सरकार चलाएर आज हामी 2 वर्ष 2.5 वर्षदेखि हामी विपक्षमा छौँ र जनताले हामीलाई पनि म्यान्डेट दिएर पठाएकोले गर्दा हाम्रो प्रति पनि उहाँहरूले हेर्नु हुँदो रहेछ आज यो जुन प्रेस कन्फरेन्स क्रमैले भइरहेको थियो एसडिएफ पार्टी चाहिँ किन यो कुरामा बोल्दैन भनेर हामीलाई धेरै प्रश्नहरू हामीलाई पनि धेरै क्वेसनहरू उठेकोले गर्दाखेरि हामीले यो कन्फरेन्स आज तपाईँहरूको अगाडि राख्दैछौँ र तपाईँहरूको अगाडि तपाईँले तपाईँहरूलाई त प्रायः सबै कुरा थाहा छ र म पहिला कुरा चाहिँ एउटा जुन अस्ति 24 तारिकको पुलिस प्रशासनले राख्नुभएको प्रेस कन्फरेन्सबाट सुरुवात गर्छु है त्यस दिनको चाहिँ सुरुवात चाहिँ पहिला गर्नै पर्ने हुँदाखेरि चाहिँ म गर्न चाहन्छु उहाँले राख्नुभएको थियो त्यो दिन 24 तारिकको दिन उहाँहरूले भन्नुहुँदै थियो उहाँको जुन एसपी साहब डिआइजी साहबको कुराको अनुसारमा मैले उहाँहरूको प्रेस कन्फरेन्सलाई धेरैपल्ट हेरेँ र उहाँहरूको जुन डेट उयसहरू हेर्दाखेरि अलिकति हामीलाई कहाँ कहाँ हामी पनि कन्फ्युज भएकोले गर्दाखेरि तपाईँहरूको माध्यमबाट उहाँहरूले पनि हेर्नुहुँदै होला र म यहाँबाट क्वेसन अलिकति राख्न चाहन्छु है 6 तारिक पीडिताले है जुन उहाँमाथि फेक एफआइआरको जुन पीडिता छ नाम उहाँको म यहाँबाट लिन चाहन्छु
भन्न है पीडिताले 6 तारिखको दिन एफआईआर रजिस्टर एडी गरेर एसपीएसलाई पठाउँछ उहाँले है अन्त त्यहाँ दिन 9 तारिख चाहिँ एसपीएसको अफिसमा त्यो फेक एफआईआर चाहिँ रिसिभ हुन्छ है त्यहाँ चाहिँ 9 तारिख देखिन चाहिँ एसपीएस छुट्टीमा भएकोले गर्दा त्यो एफआईआर चाहिँ एसपीएसको टेबलमा 9 तारिख दिन 12 तारिख सम्म लावारिस भएर लडिराको हुन्छ है जब 12 तारिख चाहिँ एसपीएस आफ्नो छुट्टी सकेर है उहाँ आउँदाखेरि चाहिँ उहाँले टेबलमा त्यो एफआईआर भेट्नुहुन्छ त्यो त तपाईँले सबैले सुन्नुभएको हो है र भेट्नुहुन्छ त्यहाँदेखि उहाँले त्यो एफआईआर खोलेर हेर्दाखेरि रिगार्डिङ त्यो एफआईआर तपाईँहरूलाई सबै थाहा छ त्यो विषय एफआईआर हेरेपछि उहाँले त्यो एफआईआरलाई इन्डोर्स गरेर एसटिपिओ गान्तोकलाई पठाउनुहुन्छ एसटिपिओ गान्तोकले सेम डे 12 तारिक नै पठाउनुहुन्छ एसटिपिओ गान्तोकले त्यसलाई इन्डोर्स गरेर फेरि उहाँको कलिगलाई है एसएसओलाई पठाउनुहुन्छ यसो गर्दै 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 त्यो एउटा सिरियलको एउटा कुरामा आइपुग्दा 15 तारिकको दिन चाहिँ पीडितलाई सदर थानाबाट फोन हुन्छ र तपाईँ कहाँ हुनुहुन्छ भन्दा उहाँले भन्नुहुन्छ म बाहिर छु अहिले मेरो आफ्नो मान्छेको यसरी बिमारी छ भन्ने कुरा आउँछ त्यहाँबाट चाहिँ अब यहाँनिर चाहिँ के कुरा आयो भन्दा डिआइजी साहबको कुरा अनुसारमा चाहिँ 15-16 तारिक भन्नुभएको छ तर पीडिताको पनि हामीले अस्ति प्रेस कन्फरेन्स हेर्दा चाहिँ उहाँले 19 तारिक पुगेको कुरा गर्नुभएको छ है अनि 19 तारिक उहाँ थानामा जानुहुन्छ थानामा गएपछि उहाँलाई क्वेसन हुन्छ है यो तपाईँको नाममा तपाईँले एफआईआर गर्नुभएको रहेछ यो एफआईआर आएको छ यो तपाईँले गर्नुभएको हो भन्दाखेरि त्यो पीडिता त्यो एफआईआर हेरेर उहाँ उहाँको भनाइअनुसार उहाँ चाहिँ अचम्मित हुन्छ सरप्राइज हुन्छ र उहाँले चाहिँ त्यो एफआईआरलाई दिनै गर्छ है त्यो तपाईँले सुन्नुभएको छ दिनै गर्छ 19 तारिक दिन दिनै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब यसको एगेन्स्टमा चाहिँ मैले के गर्नु भन्दाखेरि चाहिँ उहाँलाई त्यहीँ थानाबाट चाहिँ तपाईँले अब एउटा लको उसमा जानुपर्छ भन्दाखेरि चाहिँ उहाँले त्यो एफआईआरको एगेन्स्टमा जिडी गर्नुहुन्छ है 19 तारिक जिडी गरेर उहाँ फर्किनुहुन्छ त्यहाँबाट यो आयो जुलाईको कुरा आयो 19 तारिक अब अलमोस्ट त्यो उहाँले त्यो कुरा डिनाइ गरेपछि अलमोस्ट त्यो एफआईआर विड्र भएको जत्तिकै हुन्छ है र त्यहाँदेखि चाहिँ यो के हुँदैछ एक महिना बादमा चाहिँ अचानक एक महिना बादमा अचानक 21 अगस्तको दिन सिक्किमे नागरिक समाजले फेरि प्रेस कन्फरेन्स गर्नुहुन्छ त्यही एफआईआरको एगेन्स्टमा है त्यो एफआईआरको कपी लिएर उहाँले एफआईआर प्रेस कन्फरेन्स गर्नुहुन्छ अन्त 21 तारिकको दिन प्रेस कन्फरेन्स गर्दाखेरि चाहिँ के हुँदैछ भने यहाँनिर अन्त त्यहाँदेखि उहाँ चाहिँ पीडिता चाहिँ अब घरमा बसिरहेको हुन्छ उहाँको जुन प्रेस कन्फरेन्समा भनेको हिसाबमा चाहिँ उहाँ घरमा बसिरहेको बेलामा 3 बजी उहाँलाई कसैकोबाट फोन आउँछ तिम्रो एफआईआरको उसमा त प्रेस कन्फरेन्स हुँदैछ त तिमी हेर त भन्दाखेरि उहाँले त्यो हेर्दाखेरि चाहिँ साँच्चै नै उहाँको त्यो एफआईआरको कुरामा प्रेस कन्फरेन्स हुँदैछ सिक्किमे नागरिक समाजले प्रेस कन्फरेन्स गर्दैछ है त्यहाँदेखि उहाँलाई चाहिँ अब उहाँको कलिग उहाँहरूको घरको आफन्त सबैले उहाँलाई एकदमै क्वेसन गर्छ यो के हो कसो हो भनेर अनि उहाँलाई टेन्सन हुँदाखेरि उहाँले राति 7:30 उहाँबाट घरबाट निस्किन्छ र राति 8 बजी फेरि आएर उहाँले सदर थानामा सिक्किमे नागरिक समाजको एगेन्स्टमा उहाँले एफआईआर फेरि गर्छ है उहाँ नागरिक समाजको सदस्यको एगेन्स्टमा उहाँले गर्छ त्यहाँबाट भोलिपल्ट 22 तारिकको दिन फेरि पीडिताले प्रेस कन्फरेन्स गर्छ अनि उहाँले त्यो प्रेस कन्फरेन्समा भन्नुहुन्छ कि यो एफआईआर चाहिँ एकदमै झुटा हो यो फेक हो कसले गरेको मलाई यो केही थाहा छैन भनेर उहाँले प्रेस कन्फरेन्समा तपाईँको अगाडि उहाँले डिनाइ गर्छ है त्यहाँदेखि त्यो 22 तारिकको त्यो कुरा भयो 22 तारिक त्यो कुरा भएपछि त्यसको भोलिपल्ट फेरि लगातै भोलिपल्ट फेरि जसको नाममा यो फेक एफआईआरमा जसको जसलाई चाहिँ आरोपी कथित आरोपी बनाएको थियो है उहाँको हाम्रो सिक्किम सरकारको माननीय मुख्यमन्त्रीज्यूको राजनीतिक सचिव माथि त्यो एफआईआरमा नाम उहाँको हुँदाखेरि उहाँले त्यो एफआईआरको लिएर उहाँले फेरि 23 तारिकको दिन उहाँले प्रेस कन्फरेन्स गर्नुहुन्छ अनि त्यो प्रेस कन्फरेन्समा पनि उहाँले भन्नुहुन्छ कि त्यो चाहिँ एकदमै डन्सी बहिनी र मेरो बिचमा केही सरी है पीडिता र मेरो बिचमा त्यस्तो केही छैन भनेर उहाँले क्लियरिफिकेसन दिएर र उहाँले भन्नुहुन्छ कि यो चाहिँ मलाई बहिनीले हिजै मलाई क्लिन चिट दिइसक्यो भनेर त्यो कथा त्यहाँनिर आउँछ है त्यहाँबाट 24 तारिकको दिन तपाईँले पुलिस प्रशासनकोबाट फेरि सुन्नुहुन्छ यस्तो यस्तो यो कुराहरू है अन्त हामी चाहिँ आज तपाईँहरूको अगाडि चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामीले किन आयौँ हामीलाई चाहिँ किन चाहिँ यो कुरामा हाम्रो त केही सरोकार छैन
एसटी पार्टी को चेली मोर्चा को के सरोकार छैन भनेर तपाईहरुले सायद सोच्नुहुन्छ होला तर हाम्रो मूल हाम्रो यहाँ प्रेस कन्फरेन्स गर्नुको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन पीडितालाई है पीडिताको नाम लिएर फेक एफआईआर भएको छ उहाँले डिनाई गर्नुभएको छ त्यसको एगेन्स्ट चाहिँ पुलिस प्रशासनले एक महिनासम्म पनि किन कारवाही गरेन है पुलिस प्रशासनलाई यो हाम्रो प्रश्न छ है एसटी पार्टीको चेली मोर्चाको तर्फबाट उहाँहरूलाई प्रश्न छ उहाँले एक महिनाभित्रसम्म पनि त्यो फेक एफआईआर गर्नेलाई किन चाहिँ पक्राउ गर्नु सकेन किन कारवाही गर्नु सकेन किनकि सिक्किम पुलिसको आज तपाईँहरूले देख्नु भएको छ तपाईँहरूको मिडियामा तपाईँहरूलाई थाहा छ कि जबकि फेक आइडीबाट एउटा कुरा पोस्ट गर्दाखेरि शङ्काको आधारमा विपक्षी पार्टी हाम्रो एसटी पार्टीको युवाहरूलाई 2-3 महिनासम्म रोङ्गे जेलमा लगेर सडाएको यही वर्तमान सरकारले हो वर्तमान पुलिस प्रशासनले नै हो तपाईँलाई याद भएको कुरा हो तर आज दुःख लाग्दो कुरा 2-1.5 महिना हुँदा पनि भइसक्दा पनि एउटा फेक एफआईआरको को कुरामा यस्तो जटिल मुद्दामा एउटा यो एउटा कुनै एउटा आम नागरिकको कुरा होइन यो हाई प्रोफाइल केसको एगेन्स्टमा यत्रो डरलाग्दो एफआईआर हुँदा पनि कुनै कारवाही नगर्दा यहाँ कता कता हामीलाई पनि शङ्का लाग्छ है र डिएजी साहबले एउटा कुरा देखाउनु हुँदै थियो यो जुन एफआईआरमा जुन सिक्किमे नागरिक समाजले देखाएको त्यो एफआईआर चाहिँ झुटो हो किनभने त्यहाँ उहाँहरूले चाहिँ त्यो एफआईआरमा चाहिँ इन्डोर्स गरेको एसपिएसले एसटिपिओ गान्तोक भनेर देखाउनु भएको थियो है त्यहाँनिर र सिक्किमे समाज नागरिकको हातमा चाहिँ त्यो प्लेन उयस छ भनेर उहाँले डिएजी साहबले देखाउनु भयो है र म त्यसमा चाहिँ मलाई के कुरा शङ्का लाग्यो भन्दाखेरि चाहिँ है किनभने 9 तारिक चाहिँ जब एसपी इस्कोमा त्यो एफआईआर कपी रिसिभ हुन्छ त्यहाँदेखि त्यो अफिसमा त्यसै पढेको छ त्यहाँ कोही छैन है अन्त 12 तारिक मात्रै आएर एसपी इस्कोले त्यो एफआईआर हेर्छ नि त त्यो 3 दिनभित्रमा त कोही न कोहीले त लिक गरेको हुनसक्छ नि त सायद एसपी इस्को अफिसमा सिसिटिभी फुटेज हुनसक्छ त्यसमा त्यो राम्रोसँग पुलिस डिआइजी साहबले पनि एउटा उहाँले आफ्नो जिम्मेवारी लिएर त्यो सिटी फुटेज चेक गरिदिनुभयो भने सायद त्यो यो एफआईआर कपी लिक गर्नेको केही क्लु भेट्छ कि है र हामीले एउटा शङ्काको आधारमा उहाँले भन्नुभयो है र हामी पनि अहिले जुन प्रकारले सिक्किममा पुलिस प्रशासन एउटा प्रेस कन्फरेन्सको एउटा धारावाहिक चलिरहेछ मलाई चाहिँ कस्तो लाग्छ सोनी च्यानलमा त्यो क्राइम पेट्रोल हुन्छ नि हामी पनि हेर्छौँ कि त्यसले गर्दा यो कुराहरू हामीले पनि सानसानो कुरा धेरै नोटिस गर्छौँ र तपाईँलाई है अन्त त्यो कुरा आयो त्यो एउटा कुरा छ 3 दिनभित्रमा चाहिँ त्यो कसैले पनि गर्नु सकेको हुन्छ र यहाँ चाहिँ हामीलाई शङ्का चाहिँ अस्ति अब जो कथित आरोपी छ उहाँले चाहिँ विपक्षी र सिक्किमे नागरिक समाजलाई उहाँले ब्लेम गर्नुहुँदै थियो नि त यो चाहिँ उहाँहरूले गरेको तर हामी चाहिँ कसलाई ब्लेम हामीलाई शङ्का कसलाई छ भन्दाखेरि चाहिँ त्यो 3 दिनभित्रमा चाहिँ त्यो एफआईआर कपी जहाँ एसपिएसको टेबलमा लावरिस भएर पढेको पसेको थियो है 9 तारिक रिसिभ गरेर 12 तारिक मात्रै हेर्दैछ नि त त्यो 3 दिनभित्रमा त कसैले गरेको हुनसक्छ नि किनभने हामी विपक्षी सिक्किम नागरिक समाज पनि अहिले वर्तमानमा त सरकारको विरोधमै उहाँहरूले क्रियाकलाप गरेकोले गर्दा उहाँहरू विरोधी नै भयो नि त तर हामीले जाँदाखेरि त हामीलाई त दिने कुरा आएन यो कुरा एसपिएसले त हामीलाई दिने कुरा आएन किन अस्ति डिआइजी साहबले भन्नुभएको छ तपाईँहरूको अगाडि खुलासा जसको सरकार हुन्छ हामीले उसैको काम गर्नुपर्छ भनेर उहाँले एकदमै सबैको अगाडि खुलासा गर्नुभएको छ बोल्नु भएको छ उहाँले है त्यसले गर्दा त हामीलाई त सरकारी दस्तावेज त गएर माग्दाखेरि दिने कुरा आएन यो तपाईँले यो कुरालाई अलिकति नोटिस गरिदिनुहोस् है र आज हामीले चाहिँ हामी चाहिँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा पीडिताको न्यायको लागि चाहिँ हामी यहाँ आएको छौँ उहाँलाई सायद यो कसैले फसाएको हुनसक्छ कि भा अब हामीलाई यो भन्नु पनि छैन सिक्किम सरकारको मुख्यमन्त्रीका माननीय मुख्यमन्त्रीज्यूको राजनीतिक सचिवलाई पनि कसैले फसाएको हो कि यसमा चाहिँ निर्दोष मान्छेले चाहिँ निर्दोषलाई चाहिँ अन्याय नहोस् जो है निर्दोषलाई अन्याय नहोस् यो क्रियाकलाप सायद कसैले गरेको हो र उहाँलाई षड्यन्त्र गरेर फसाउनु खोजेको भने चाहिँ षड्यन्त्रकारीलाई चाहिँ झट्टभन्दा झट्ट पुलिस प्रशासनले पक्राउ गर्नु पर्यो जसरी फेक आइडी चलाउने विपक्षीलाई उहाँहरूले 1 दिनमा पक्रिन्छ भने यो फेक एफआईआर को षड्यन्त्र गर्नेलाई पनि उहाँहरूले पक्राउ गर्नुपर्छ र यसको लागि चाहिँ हामी
तपाईहरुको मिडियाको मार्फतबाट हामी एउटा जुडिशियली है जुडिशियली एउटा इन्क्वायरीको लागि एउटा कमिटी गठन गरिदिनुस् भनेर हामी एस्टे पार्टीको चेली मोर्चाको तर्फबाट माग राख्दछौँ है र त्यस त्यो जुडिशियली पुलिस जुडिशियली कमिटीको माग चाहिँ किन राखेको तपाईँहरूले सायद सोच्नुहुन्छ होला पुलिस प्रशासनमाथि हामीलाई भरोसा छैन कि भनेर भन्नुहुन्छ होला हामीलाई म यहाँबाट एकदम ठोकुवा गरेर भन्छु जुन प्रकारको अहिले क्रिया कलाप हुँदैछ जुन प्रकारले पुलिसको पर्फर्मेन्सहरू हामी देख्दैछौँ हामीलाई उहाँमाथि पटक्कै भरोसा छैन र त्यसले गर्दा हामीलाई चाहिँ हाइकोर्टको सुपरभिजनमा एउटा रिटायर्ड जज रिटायर्ड ब्युरोक्रेट्सहरूको एउटा कमिटी बनाएर यो हाई प्रोफाइल यो एफआई फेक एफआईआरको एगेन्स्टमा एउटा कमिटी बनाएर चाहिँ उहाँले निष्पक्षसँग जाँच गरिदियोस् भनेर हामी माग राख्न चाहन्छौँ यसमा हामीलाई कसैलाई फसाउनु छैन हामीलाई सरकारको राजनीतिक सचिवलाई पनि फसाउनु छैन त्यो पीडितालाई पनि फसाउनु छैन यो हामी चाहिँ सत्य र असत्यको लडाइँको लागि अगाडि आएको छ सत्य के छ असत्य के छ जनताको अगाडि खुलासा आओस् भनेर मात्रै हामी यति मात्रै चाहन्छौँ तपाईँहरूको माध्यमबाट र आज तपाईँहरूलाई है यो हामीले जुन इन्क्वायरी माग्दछौँ है एउटा जुडिसियली किन चाहिँ पुलिस प्रशासनमा माग्नु भएन किन हाइकोर्टको सुपरभिजनमा एउटा जुडिसियली इन्क्वायरी किन माग्नु हुँदैछ भन्दा भन्नुहुन्छ होला त्यसमा चाहिँ के हुन्छ भने हाम्रो यो जुन यो एफआइआरमा कथित आरोपी छ उहाँ चाहिँ एउटा मुख्यमन्त्री सिक्किम सरकारको मुख्यमन्त्रीको एकदमै नजिकको मान्छे है सिक्किम सरकारमा उहाँलाई दुई नम्बरमा गनिने मान्छे एउटा माननीय मान्छे भएकोले गर्दा उहाँले चाहिँ यो पुलिस प्रशासनले है इन्क्वायरी गर्दा उहाँको एउटा पावर पोस्ट पोजिसनको आडमा अलिकति यो निष्पक्ष जाँच हुँदैन होला भनेर हामीलाई एकदमै शङ्का छ र हामीले चाहिँ जुडिसियरी माग तपाईँहरूको अगाडि राखेको छौँ र यदि सरकारलाई हामीले यसमा चाहिँ हामीले एक महिनाको टाइम हामी दिन चाहन्छौँ एक महिनाभित्रमा सरकारले यो जुडिसियरी कमिटी गठन गरेर झट्टभन्दा झट्ट झुटो कुरा के हो साँचो कुरा के हो जनताको सिक्किमे जनताको अगाडि ल्याइदिनुहोस् भनेर म विन्ती गर्न चाहन्छु यदि सरकारले एक महिना बादमा पनि यो कमिटी गठन गर्दैन र निष्पक्ष जाँच गर्दैन भने चाहिँ यो सबै कुराहरू लिएर हामी भविष्यमा हामी राष्ट्रिय महिला आयोगसम्म हामी पुग्नेछौँ एउटा पीडिता नारीको न्यायको लागि हामी त्यहाँसम्म पनि पुग्नेछौँ तपाईँहरूको माध्यमबाट यो कुराको जानकारी पनि दिन चाहन्छु आज तपाईँहरूलाई थाहा छ पच्चिस वर्षको पूर्व एसटिएफ सरकारमा नारीहरूले पाएको न्याय सम्मान इज्जत आज दुई वर्षको सरकारमा सबै धुलो नारीहरूको इज्जत एउटा टुक्रा एउटा छिन्न छिन्न भएर गएको छ आज नारी न यहाँ सुरक्षित छ न उनीहरूको इज्जत छ न मान छ न सम्मान छ तपाईँले हेर्नु हुँदै होला एउटा कुरा हामीलाई अलिकति पानी हेर्नु र तपाईँले यही हाम्रो पीडिताकै प्रेस कन्फरेन्समा तपाईँले देख्नुभयो आज पीडिता है हाम्रो अब उहाँ हाम्रो पार्टीको सदस्य पनि होइन हाम्रो पार्टीसँग उहाँ मेम्बर केही होइन तर उहाँले जुन 22 तारिकको दिन उहाँको प्रेस कन्फरेन्स हेऱ्यौँ हामीलाई यति साह्रो दुःख लाग्यो उहाँ एक्लै एउटा रुलिङ पार्टीको एउटा चेली नेत्री वर्तमान राज्य सिक्किम राज्य आयोगको सदस्य है तर उहाँ एक्लै त्यो उयसमा प्रेस कन्फरेन्स एक्लै बोलिरहेको थियो र आज म यहाँ यो मिडियाको आज यो लाइभ प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किम महिला आयोगमाथि पनि एउटा प्रश्न गर्न चाहन्छु किनभने पीडिता है पीडिता उहाँ हुनुहुन्छ उहाँ भर्खरै हुमन कमिसनको सदस्यमा नियुक्ति हुनुभएको छ यहाँ तपाईँले अर्डर देख्नु भएको होला है र उहाँ राज्य महिला आयोगको सदस्य नियुक्ति हुनुभएको छ सिक्किम सरकारले उहाँलाई नियुक्ति गर्नुभएको छ आज एउटा महिला आयोगको सदस्यमाथि यस्तो घिनलाग्दो यस्तो उहाँको एगेन्स्टमा यस्तो फेक एफआइआरहरू उहाँले गरेको भनेर उहाँहरूमाथि त्यस्तो हुन्छ भने र सिक्किम महिला आयोगको अध्यक्ष म्याडमकोबाट आजसम्म एउटा स्टेटमेन्ट जारी नहुनु भनेको यो एकदमै दुःखदायी कुरा हो र म यहाँबाट लाइभ प्रेस कन्फरेन्सबाट सिक्किम महिला आयोगका अध्यक्ष म्याडमलाई पनि म प्रश्न गर्न चाहन्छु उहाँले आफ्नो सदस्यलाई न्याय दिलाउनु सकेन भने आम हाम्रो नारी सिक्किमे नारीहरूलाई कसरी न्याय दिलाउनुहुन्छ उहाँले कसरी न्याय दिलाउनुहुन्छ म यो प्रश्न यहाँबाट तपाईँहरूको अगाडिबाट उहाँहरूलाई राख्न चाहन्छु र
तपाईहरुको अगाडि मैले अघि भन्दै थिए जुन पीडिताले जुन प्रेस कन्फरेन्स गर्दा उहाँ एक्लै देख्दाखेरि यति साह्रो हामीलाई मन रुएर आयो है आज ऊ जो आरोपी उहाँमाथि एउटा इज्जत उहाँको इज्जतमा दाग लागिरहेछ एउटा एउटा कन्या केटी है उहाँ विवाहित छैन उसको घरमा बाउ आमा भएको एउटा छोरी कसैको नातिनी कसैको भदैनी कसैको है तर आज उसले आज रुलिङ सरकारको एउटा चेली नेत्री हुँदा चेली नेत्री भएर पनि उहाँ एक्लै गएर प्रेस कन्फरेन्स गर्नुपर्ने कस्तो खालको बाध्यता आइपऱ्यो यसमा पनि कता कता हामीलाई धेरै शङ्का लागेछ आज किन उहाँलाई चाहिँ रुलिङ पार्टीको नारीहरूले उहाँलाई किन साथ दिएन किन चाहिँ साथ दिएन के कारणले साथ दिएन त्यसको 22 तारिक थियो 23 तारिक जब राजनीतिक मुख्यमन्त्री आदरणीय मुख्यमन्त्रीज्यूको राजनीतिक सचिवको प्रेस कन्फरेन्समा तपाईँहरूले देख्नुभयो त नारीहरूको जमघट फ्रन्ट लाइनमा क्याबिनेट र्याङ्कको चेयरपर्सन म्याडमहरू सेकेन्ड लाइनमा शीर्ष नेत्रीहरू है सबै उहाँहरू लाइन लागेर उहाँ एउटा कथित आरोपीलाई उहाँले मोरल सपोर्ट दिइरहेको थियो तर आज जुन पीडित नारी छ उहाँ एक्लै एक्लै तपाईँहरूको अगाडि उहाँ बोलिरहेको थियो न्याय मागिरहेको थियो उहाँले कति दुःख लाग्दो कुरा यहाँबाट बुझ्नुहोस् तपाईँले यहाँबाट म भन्न चाहन्छु आज वर्तमान सरकार चाहिँ नारीप्रति चाहिँ कतिको चाहिँ उहाँहरू चिन्तित रहेछ नारीप्रति उहाँहरूको जिम्मेवारी के रहेछ भने उहाँहरूले कति बुझेको रहेछ त्यो म यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई है र आज तपाईँको अगाडि अब धेरै प्रश्नहरू है लिएर आएँ त्यहाँदेखि त्यसमा फेरि 21 तारिकको दिन हाम्रो पीडितले हाम्रो उहाँको प्रेस कन्फरेन्समा 22 तारिक है उहाँको प्रेस कन्फरेन्समा उहाँले हाम्रो राजनीतिक सचिव कथित आरोपी महोदयलाई उहाँले क्लिन चिट दिनुभयो उहाँ त मेरो दाजु हो भनेर उहाँहरू दाजु बहिनीको रिस्ता उहाँहरूको साइनो सधैँ अमर रहोस् उहाँहरू दाजु बहिनीको रिस्ता रिलेसन सधैँ यसरी नै अमर रहोस् जुग जुगसम्म हाम्रोबाट यही आशीर्वाद छ उहाँलाई है र उहाँले जुन चेली माइतीको उहाँको रिलेसनलाई त्यस्तो नराम्रो दाग लगाएर यो एफआइआर गर्ने कथित यो फेक एफआइआर गर्नेलाई चाहिँ पुलिस प्रशासनले झट्टभन्दा झट्ट फेरि पनि म माग गर्छु झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्छ यो भन्नु चाहन्छु र आज तपाईँहरूले देख्नु हुँदैछ है देख्नु हुँदैछ दिनदिनै सिक्किमको हालत कस्तो हुँदैछ के हुँदैछ आज नारीहरू यहाँ सुरक्षा नभएको देख्दा उहाँहरू जो महिला आयोगको सदस्यहरू धरि आज सुरक्षा छैन भने आम नारीहरू कसरी सुरक्षित हुन्छ र हाम्रो राजनीतिक सचिवको एउटा उहाँको उहाँले त धेरै लामो बोल्नु भएको छ तपाईँहरू सबैले सुन्नुभएको छ तर उहाँको अन्तिम एउटा कुरालाई चाहिँ म आज यहाँबाट त्यसको पनि एउटा खण्डन विरोध गर्न चाहन्छु म एउटा विपक्षी पार्टीको एउटा चेली मोर्चाको एउटा नेत्री भएको कारणले गर्दा यो कुरा मैले सिक्किमे समाजको अगाडि ल्याउनुपर्छ सिक्किमे समाजको अगाडि मैले बुझाउनुपर्छ उहाँले प्रेस कन्फरेन्समा लास्टमा अन्तिममा उहाँको तपाईँहरूले क्वेसन गरेको उसमा उहाँले भन्नुभएको थियो कि सिक्किमे ए हिमाली रेन्जको है हिमाली रेन्ज दिन हुँदै दार्जिलिङ कालिम्पोङ खरसाङको सम्मको नारीहरूलाई हामीले उत्थान गर्छु भनेर उहाँले भन्नुभएको छ है म उहाँलाई सबैभन्दा पहिला के भन्न चाहन्छु भन्दा दार्जिलिङ कालिम्पोङ खरसाङको नारीहरूको उत्थान गर्नुभन्दा पहिला उहाँहरूलाई 2019 भोट दिएर है सरकारमा पुर्याउने सिक्किमी नारीहरूको उत्थान गर्नुहोस् न पहिला पश्चिम बङ्गालमा त टिएमसीको सरकार छ केन्द्रमा भएको बिजेपी भाजपा पार्टीको विधायक छ दार्जिलिङ कालिम्पोङ खरसाङको नारीहरूलाई त्यस्तो दुःख छैन हाम्रो सिक्किमको एउटा मुख्यमन्त्रीको राजनीतिक सचिवले उत्थान गर्नुपर्ने जरुरत त मैले देखिनँ है र उहाँले चुनावको बेलामा सिक्किमे नारीहरूलाई जुन वचन दिनुभएको थियो जुन वाचा गर्नुभएको थियो त्यो वाचा पुरा गर्नुहोस् न पहिला अन्त भनाइ छ उहिले क्या गाडमे लता नै चल कलकत्ता पहिला आफ्नो गाड सम्हाल्नु पऱ्यो नि त गाडै नसम्हाली कलकत्ता कुदेर त भएन आफ्नो गाड चाहिँ यहाँनिर सम्हालेको छैन गाडमे लता नै चल कलकत्ता है त्यस्तै कुरा यहाँनिर आइपरेको छ जुन नारीहरूलाई अब चारबाट आउनु आँट्यो तपाईँले देख्नु भएको छ तपाईँले सुन्नु भएको होला हाम्रो वर्तमान मुख्यमन्त्रीज्यूले पहिला विपक्षीमा जुन 19 चुनावमा विपक्षीको नेता भएर घुम्दाखेरि उहाँहरूले के वाचा गर्नुभएको थियो हाम्रो चेलीहरूलाई दसैँ आउनु आँट्यो हाम्रो आमा चेलीहरूलाई छोरी चाहिँ टिको लाउनु आउँछ पैँचो माग्नु ओल्लो घर पल्लो घर जानुपर्छ त्यसले गर्दा मेरो सरकार आयो भने 50,000 म दिन्छु अहिले त यो त 2 कोभिडले भएकोले गर्दा त अहिले ओल्लो घर पल्लो घर पैँचो पनि दिँदैन कोभिडले गर्दा सब हरेक अङ्गाल भएको छ पैँचो दिँदैन अब सिक्किम सरकारले चाहिँ
है यो पालि दशैंमा चाहिँ हामी आशा राख्दछौँ यो पालि दशैंमा उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ होला अब हाम्रो राजनीतिक सचिव महोदयले पनि भन्नुभएको छ सिक्किम अब हिमाली भेगको नारीहरूलाई चाहिँ अलिकति सेकेन्डरी उत्थान गरेर पहिला चाहिँ हाम्रो सिक्किमे नारीहरूको उत्थान गरेर 50,000 चाहिँ दशैंमा दिनुहोस् भनेर म यहाँबाट उहाँलाई हात जोडेर विन्ती गर्न चाहन्छु र उहाँले अर्को दोस्रो वचन उहाँले दिनुभएको थियो तपाईँलाई याद छ होला सिक्किमको फिमेल हेडको नाममा 5,00,000 रुपियाँ ब्याङ्क एकाउन्टमा हालिदिने भनेर आज उहाँले त भाषणमा मिठो मिठो वचन दिनुभयो नि तर अब तपाईँलाई याद छ हाम्रो सिक्किमको जनताहरू लाटा सिधा सोझा छ है उहाँले उहाँको अगाडि बोलेको वचन उहाँहरूले गएर सोध्नु सक्दैन उहाँहरूले अहिले हामीलाई पो माध्यम बनाएर तपाईँले सोधिदिनुपर्छ तपाईँहरू जिम्मेवारी विपक्षी भएको नातामा सोधिदिनुपर्छ है हाम्रो गोले हिसाबले त 5,00,000 रुपियाँ फिमेल हेडको नाममा हालिदिन्छु भनेको थियो अहिलेसम्म ब्याङ्क एकाउन्ट नम्बर उठाउनै आएको छैन भन्दैछ अब यो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ कहाँ लगेर दिनुपर्ने कि है उहाँहरू भ्याउनु भएन भने त हामीलाई नै भन्नुभयो भने हामी नै उठाएर उहाँहरूको कहाँनिर पुऱ्याइदिनु पर्ने हामी पुऱ्याइदिन्छौँ है किनभने यो चाहिँ सम्पूर्ण सिक्किमे नारीहरूकोबाट चाहिँ हामी हाम्रो माध्यमबाट उहाँहरूले प्रश्न गरी मागेको र मैले यहाँनिर प्रश्न राखिदिएको है अनि उहाँहरूले भन्नुभएको छ त्यो ब्याङ्क एकाउन्ट चाहिँ कहाँनिर दिनुपर्ने कहाँ पुऱ्याइदिनु पर्ने कि कता गर्नुपर्ने उहाँहरूले सोध्नु हुँदैछ र यसको पनि हामीले जानकारी पायो भने अब दसैँ छेउछाउ आउँदैछ पायो भने यो राम्रो हुने थियो होला भनेर म भन्न चाहन्छु है र अर्को कुरा आज हामी तपाईँको अगाडि जुन अहिले सिक्किमे नागरिक समाज र यो कथित यो फेक एफआइआरको बिचमा जुन उस हुँदैथ्यो है त्यसमा चाहिँ अब हामी सिक्किमे नागरिक समाजलाई पनि यहाँबाट एउटा सन्देश दिन चाहन्छु के भन्दाखेरि उहाँले पनि त्यसै बगम फुसे एउटा यो फेक एफआइआरको एगेन्स्टमा त उहाँले पनि पत्रकार सम्मेलन त गरेको होइन होला है उहाँहरूकोमा पनि काहीँ न केही कडी त होला है र आज तपाईँहरूलाई याद होला 2019 चुनाउ आज वर्तमान सरकारले कसको काँधमा चढेर चाहिँ उहाँहरूले सरकार बनायो उहाँलाई सहयोग गर्ने साथ दिने को थियो त्यति बेला 2019 चुनाउको समयमा तपाईँहरूलाई याद छ सबैभन्दा ठुलो सहयोग उहाँहरूले पाउनु भएको थियो हाम्रो अति आदरणीय पूर्व मन्त्री सायद सिप साथै सिप्ल्याक है को अध्यक्ष हाम्रो छितेन टासी सर उहाँको आशीर्वाद उहाँको सहयोगले आज उहाँहरू सरकारमा पुगेको छ आज सरकारमा पुगेर उहाँ जस्तो एउटा शीर्ष नेता सिक्किमको एउटा वरिष्ठ माटोलाई माया गर्ने सिक्किमलाई माया गर्ने जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई पर राखेर उहाँले माटोलाई सिक्किमलाई प्रेम गरेर आज उहाँले त्यो सिक्किमे नागरिक समाज उहाँले त्यसै खोल्नु भएको छैन आज 25 सरकारमा तपाईँलाई याद छ पत्रकार महोदयहरूलाई यहाँ याद होला जानकारी होला 25 एसडिएफ सरकारमा तपाईँलाई याद होला सिक्किमे नागरिक समाज खोल्नु जरुरत परेको थियो तर आज 2.5 वर्तमान परिवर्तन सरकारमा सिक्किमे नागरिक समाज खोल्ने जरुरत किन पर्यो हाम्रो सर छितेन थासी भोटियाज्यूलाई हाम्रो भरत बस्नेज्यूलाई युवा नेता पासाङ शेर्पाज्यूलाई सिक्किमे नागरिक समाजको खोल्ने जरुरत चाहिँ किन पर्यो त्यो तपाईँले अब त्यसको क्वेसन त तपाईँहरू सबै एन्सर त तपाईँले सबै देखिरहनु भएको छ त्यो त मैले यहाँ नबोली पनि तपाईँले बुझिहाल्नुहुन्छ है र आज दुःख लाग्ने कुरा है त्यो फेक एफआइआरको विषयमा उहाँहरूले पत्रकार उहाँको उद्देश्य हामीले जहाँबाट हामीले उहाँहरूको पनि प्रेस कन्फरेन्स हेऱ्यौँ उहाँको उद्देश्य पनि त्यो पीडितलाई अन्याय गर्नु छैन कि पीडितलाई अन्याय पनि उहाँहरूले गर्नु छैन राजनीतिक सचिवलाई षड्यन्त्र पनि गरेको छैन उहाँहरूको जुन हामीले प्रेस कन्फरेन्स हेर्दा बुझ्दाखेरि उहाँहरूले भन्दैछ जो दोषी छ ऊ माथि कारवाही हुनुपर्छ निष्पक्ष जाँच हुनुपर्छ जबसम्म चाहिँ यो निष्पक्ष जाँच हुँदैन तबसम्म चाहिँ सिक्किम सरकारका राजनीतिक सचिवलाई चाहिँ बर्खास्त गर्नुपर्छ भनेर उहाँले माग राख्नु भएको छ त्यो माग तपाईँ हामीले हेर्दाखेरि चाहिँ एउटा जायज माग हो किनभने उहाँलाई बर्खास्त गरेन भने उहाँले पद पोजिसनको आधारमा त्यो जुन त्यो इन्क्वायरी छ त्यसमा इन्क्वायरीमा जुन असली कुरा चाहिँ बाहिर आउनेवाला छैन र पनि उहाँले पनि यो मैले देख्दाखेरि चाहिँ मेरोबाट एउटा मेरो भाइ जस्तो मान्छे हो है पहिला मलाई उहाँले दिदी भन्थ्यो दिदीभाइको हाम्रो पनि साइनो थियो है र मैले देख्दा पनि उहाँले पनि आफ्नो छवि क्लियर राख्नुहुन्छ र उहाँलाई त्यो उहाँको जुन चरित्रमाथि दाग लागेको छ मैले देख्दा त म त्यो जग्गा उहाँको जग्गामा भए त म आफै पहिल्यै
रेजिग्नेसन दिएर खुल्ला इन्डिपेन्डेन्ट इन्क्वायरी चाहिँ म आफै माग्थेँ, किनभने उहाँ साँचो छ भने उहाँले माग्नुपर्छ, उहाँ झुटो छ भने चाहिँ उहाँले माग्दैन है, उहाँले रेजिग्नेसन दिँदैन झुटो छ भने। उहाँ यदि साँचो छ भने उहाँले त्यो पोस्टबाट रेजिग्नेसन दिन्छ र उहाँ आफै अगाडि आएर त्यो पीडित बहिनीलाई, उहाँको आदरणीय बहिनीलाई न्याय दिलाउँछ है। तर उहाँले रेजिग्नेसन नमाग्नु अझै चोरकै डङ्का ठुलो भनेको जस्तो, उहाँकै कुरा सही टक्का सही गर्नु चाहिँ त्यो चाहिँ अलिकति अलिकति अब शङ्का नै लाग्दो रहेछ है। पारी पारी बाघ कराउनु वारी बाख्रा हराउनु भनेको जस्तै भइरहेको छ है। र तपाईँहरूलाई म एउटा कुरा फेरि एउटा सानो खासमा त नभनौँ भनेको थिएँ, भन्नु पर्यो लाग्यो है। यो जुन प्रकारको अहिले सिचुएसन देख्दा, पुलिस प्रशासनको जुन प्रकारको कारवाहीहरू देख्दाखेरि एउटा पिक्चर मलाई याद आयो, त्यो अलिकति तपाईँहरूलाई छोटकरीमा तपाईँहरूसँग साटासाट गर्नु चाहन्छु। गुम्रा पिक्चर तपाईँहरूलाई सायद याद छ होला, पुरानो पिक्चर हो गुम्रा पिक्चर है। त्यो पिक्चरमा चाहिँ के भएको थियो भन्दाखेरि है, त्यो चाहिँ यो यसमा अलिकति तपाईँहरूले कता कता पाउनुहुन्छ है रिलेटेड। अन्त त्यो पिक्चरमा चाहिँ अब श्रीदेवी र सञ्जय दत्तको पिक्चर हो। श्रीदेवी चाहिँ हङकङ जाँदाखेरि, हङकङ जान्छ ऊ है, हङकङ जाँदाखेरि उसलाई चाहिँ त्यो उसको ब्यागमा चाहिँ कसैले षड्यन्त्र गरेर उसको ब्यागमा ड्रग्स हालिदिन्छ, पुरा ड्रग्स हालिदिन्छ। त्यहाँदेखि हङकङ एयरपोर्टमा उसलाई त्यो कस्टमले पक्रिँदाखेरि उसको ब्यागबाट चाहिँ ड्रग्सहरू पुरा निक्लिन्छ र उसलाई तुरन्तै त्यो हङकङको कानुन मुताबिक उसलाई तुरन्तै एरेस्ट भएर उसलाई त्यहाँ एयरपोर्टबाटै उसमा लान्छ, जेल लान्छ है। अन्त हङकङको कानुन मुताबिक त्यो पिक्चरमा देखाएको कानुन मुताबिक चाहिँ ड्रग्स जसकोबाट फेला पर्छ उसलाई चाहिँ तुरन्तै फाँसीको सजाय हुँदो रहेछ है। अन्त यता अब सञ्जय दत्त इन्डियामा छ, इन्डियामा सञ्जयले सुन्छ उसको गर्लफ्रेन्डलाई चाहिँ उता हङकङमा है एयरपोर्टमा ड्रग्सको मामलामा पक्रा परे, अब उसले पक्का पनि मर्छ है, उसलाई मार्छ, उसलाई फाँसी दिन्छ भनेर चाहिँ सञ्जय दत्त बिचरा उसले यति साह्रो माया गरेको हुन्छ त्यो श्रीदेवीलाई है, यति साह्रो माया गरेको हुन्छ उसले, त्यो इन्डियाबाट पैसा उसको भएको नभएको यताजति सबै पैसाहरू उठाएर ऊ हङकङ पुग्छ आफ्नो गर्लफ्रेन्डलाई बचाउनुको लागि है। गर्लफ्रेन्ड हङकङ पुग्छ, त्यहाँदेखि उसले कानुनी दौपेचमा खेलेर त्यहाँको उसहरूसँग गरेर त्यहाँबाट उसले एउटा पुलिस अफसरलाई है उसले किन्छ। अनि त्यो पुलिस अफसरलाई किन्छ, किनेपछि अनि त्यो पुलिस अफसरलाई उसलाई ठुलो एमाउन्ट माग्छ है, यो केस म सबै म मिलाउँछु तर मलाई यति डलर $1,000 दे भनेर भन्छ। अनि बिचरा त्यो सञ्जय दत्तले यताउति गरेर त्यो पैसा सबै त्यो पुलिस अफसरलाई दिन्छ। त्यहाँदेखि त्यो पुलिस अफसरले उसको कस्टडीभित्र भएको त्यो ड्रग्सहरू डल्लै चेन्ज गरेर नुनको प्याकेट त्यो ड्रग्सको जग्गामा सब नुनको प्याकेट राखिदिन्छ है। त्यहाँदेखि अन्त फेरि त्यो कोर्टमा केस जाँदाखेरि त्यो ड्रग्स त ड्रग्सको जग्गामा त नुन भेट्छ कोर्टबाट है, हुँदाखेरि त ऊ त बाइज्जत बढी भइहाल्छ श्रीदेवी है, कोर्टबाट बाइज्जत बढी हुन्छ। त्यहाँदेखि सञ्जय दत्त श्रीदेवी खुसी भएर गीत गाउँदै गरेको हुन्छ। त्यहाँदेखि यतापट्टि फेरि त्यो जुन पुलिस अफसर छ है, पुलिस अफसर चाहिँ अब त्यो यत्रो $1,000 पाएको उसले फोकटमा है एउटा इलिगल काम गरेर, त्यहाँदेखि उसले त्यो पैसा चाहिँ लुकाउनु सक्दैन, उसले पनि त्यो पैसा एकदम इन्जोय गर्छ, त्यो पैसा लिएर सपिङ गरेको भन्नु केटीहरूसँग मजा गरेको त्यस्तोहरू पुरा देखाउँदै गरेको हुन्छ। तर त्यो पुलिस अफसरलाई थाहा हुँदैन उसको पछाडि चाहिँ हङकङको सिआइडी परेको हुन्छ, किनभने सिआइडीलाई डाउट भएको हुन्छ कि यो अस्ति त ड्रग्सै पक्रेको अहिले नुन कसरी भयो है, डाउट हुन्छ। डाउट हुँदाखेरि त्यहाँदेखि त त्यो सिआइडीले पुरा खेतो गर्दाखेरि त्यो पुलिस अफसरको उसमा एभिडेन्स पुरा कलेक्सन गर्दै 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 जाँदाखेरि त लास्टमा त्यो पुलिस अफसरलाई एरेस्ट हुन्छ है, एरेस्ट गर्छ है। टक्कै त्यो पुलिस अफसर एरेस्ट पनि हुन्छ, उता श्रीदेवी पनि एरेस्ट हुन्छ, किनभने अब त्यो पुलिस अफसरकोबाट सबै थाहा पाइयो। त्यहाँबाट त एरेस्ट भएपछि बिचारालाई थुनेको हुन्छ जेलमा है। त्यहाँदेखि अन्त सञ्जय दत्त जेलमा भेट्नु जान्छ है, एकपट्टि त्यो पुलिस अफसर जेलमा कैद भइरहेको, उता पनि श्रीदेवी हुन्छ। त्यहाँदेखि त्यो सञ्जय दत्त जाँदै जाँदै गर्दा त फर्स्टमै त्यो पुलिस अफसरलाई भेट्छ है, देख्नु बित्तिकै सञ्जय दत्तलाई त पुरा रिस उठ्दो रहेछ। त्यहाँदेखि त्यसले अब त्यो पुलिस अफसरले त बुझ्दैन तर हिन्दीमा उसले भन्छ, तँलाई सलाह अहिले नै त्यो पैसा डल्लै खर्च गर्नु परिहाल्यो, कमसेकम हामीलाई इन्डिया त पुग्नु दिनुपर्थ्यो नि, त्यहाँदेखि तैँले मजा गरेको भए हुन्थिस् त, तँ पनि मरिस् अब हामीलाई पनि मारिस् भनेर भन्छ क्या। त्यस्तै कथा चाहिँ अहिले अलिक कता कता मेल खाएको जस्तो हामीलाई लाग्छ है, कता कता हामीलाई मेल खाँदैछ यो, तपाईँले पनि याद गर्नुहोस् कि कता कता कहाँ कहाँ के यसो मेल खाइरहेछ, आउट आउट इन इन भनेको जस्तो पाराले मेल खाइरहेछ है। अब म ज्यादा तपाईँहरूको समय लिन चाहन्न र तपाईँहरूको अगाडि एउटा हामीले एउटा धेरै एउटा इम्पोर्टेन्ट एकदमै यो फेक आइडी यो फेक एफआइआरको बिचमा मेन एउटा कडी हामीसँग भएकोले गर्दा तपाईँहरूको अगाडि एकदमै खुलासा गर्न चाहन्छु र त्यो कडी चाहिँ
त्यो कडी चाहिँ के हो त्यो अहिले मेरो सहयोगी बहिनीले भन्छ 22 तारिकसम्मको तपाईँले कथा सुनिहाल्नुभयो त्यहाँदेखि 22 तारिकदेखि उता पनि यो कथा चाहिँ 22 तारिकमा टुङ्गिएको होइन रहेछ 22 तारिक क्लोज भएको होइन रहेछ 22 तारिकदेखि उता के भएको थियो त्यो चाहिँ तपाईँले मेरो सहयोगी बहिनीकोबाट सुनिदिनुहोस् है र आज म यहाँबाट चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु एउटा कुरा भनेर म तपाईँहरूसँग बिदा लिन चाहन्छु र सिक्किम नागरिक समाजलाई आरोप लगाएर उहाँले यो षड्यन्त्र गरेको भनेर आरोप लाउने हाम्रो माननीय मुख्यमन्त्रीका राजनीतिक सचिवले पनि उहाँमाथि पनि षड्यन्त्र भएको हो कि के भएको हो त्यसको खुलासाको लागि चाहिँ उहाँले पनि आफ्नो पदबाट रेजिग्नेसन दिएर खुल्लासँगले उहाँले आफ्नो इन्क्वायरी जाँच गरी मागोस् र उहाँ पनि एउटा क्लिन चिट त्यहाँ पाउँछ सिक्किममा त तर क्लिन चिट चाहिँ सजिलो पाउँछ सन्डे बेल पनि हुन्छ क्लिन चिट पनि सन्डे हुन्छ है र प्रेस मिडियाबाट पनि क्लिन चिट त पाउँदो रहेछ र पनि असली क्लिन चिट चाहिँ त्यो जुडिसियली इन्क्वायरी भइसकेर मात्रै हुन्छ र तपाईँहरूलाई नागरिक समाजलाई हामी यहाँबाट यति नै भन्न चाहन्छु यदि तपाईँहरू एकदमै निर्दोष छ भने तपाईँहरू डराउनु पर्दैन हामी एसटिएफ पार्टी तपाईँहरूको साथमा छ र छितेन टाँसी सरलाई र भरत बस्ने सर र पासाङ ग्याली शेर्पाज्यूलाई म यहाँबाट भन्न चाहन्छु भोलिको दिनमा तपाईँहरू यति चाहिँ म भन्न चाहन्छु उहाँहरू गलत छ भने हामी उहाँहरूको विरोधमा हामी पनि खडा हुन्छौँ उहाँहरू सही छ भने उहाँहरूको सपोर्टमा हामी रोडमा निक्लियौँ भने हामी तयार छौँ भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु धन्यवाद र मेरो छेउमा यहाँ सहयोगी मित्र छ र जुन 22 तारिकदेखि उताको कान्ड के भएको थियो उहाँको मुखबाट सुन्नुहोस् भन्दै म बिदा लिन्छु सर्वप्रथम सम्पूर्ण सिक्किमे जनतामा प्रजातान्त्रिक अभिवादन हाम्रो पार्टी सधैँभरि शोषित पीडित जनताप्रति वफादार छ अनि हाम्रो पार्टीको सिद्धान्तले विघटनवादलाई पनि अप्नाउँछ 21 औं शताब्दीमा जब वैज्ञानिकहरू मङ्गल ग्रहमा जीवन खोजिरहेका छन् विज्ञानले अनेकौँ असम्भावनाहरूलाई पनि सम्भावनामा परिणत गरिसकेको छ तर हाम्रो राज्य सिक्किममा भने विज्ञानको प्रविधिहरूलाई विफल बनाइँदैछ र आज पनि समाजलाई 1800 शताब्दीतिर धकेल्ने कोसिस गरिँदैछ तर जेकब खालिङलाई यो कुरा याद छैन कि विज्ञान एब्सोल्युट ट्रुथ हो भनेर अब म सिधै मुद्दामा आउन चाहन्छु प्रेस कन्फरेन्स गरेर नागरिक समाज अनि विपक्षलाई निष्क्रिय बनाउने दुस्साहस जेकब खालिङले गरेका छन् उनले आफू निर्दोष साबित भएको प्रेस कन्फरेन्स मार्फत जनाएका छन् आफू उहाँ चाहिँ को हो र चाहिँ उहाँले चाहिँ प्रेस कन्फरेन्स मार्फत चाहिँ उहाँले आफू निर्दोष भएको साबित जनाउने अरे न्यायालय छैन त्यहाँ उहाँ जानु पर्दैन उहाँले त आफूले आफूलाई के सोच्नु भएको छ र चाहिँ प्रेस कन्फरेन्स गरेरै उहाँ झुटो साबित पनि नहुने आफू चोखो पनि हुने कसैलाई ल्याएर प्रेस कन्फरेन्स पनि गराउने यो के गर्न खोजेको सिक्किममा सिक्किमको राजनीति कतातिर गइरहेको छ यो म भन्न चाहन्छु आफ्नो भडासलाई खालिङले नागरिक समाजमाथि सिधै निकाले जबकि नागरिक समाज भनेको नागरिकको पक्षमा बोल्ने एउटा साथसाथ समाज हो होइन अनि उहाँले फेसबुकको म एउटा कुरा पनि तपाईँलाई भन्न चाहन्छु उहाँले फेसबुकको वालमा यस्तो लेख्नु भएको छ नागरिक मञ्चको नाममा आज जुन आरोप मलाई लगाइएको छ त्यो नागरिक समाजमा सबै राजनीतिक व्यक्ति अनि चुनाव हारेर लज्जित भइबसेकाहरू मात्र छन् अरे जेकब खालिङलाई हार र जितको परिभाषा के हो थाहा छैन रहेछ हो उहाँहरू चुनाव हार्नुभयो होला होइन उहाँहरू चुनाव हार्नुभयो होला तर तपाईँले जस्तो झुटको पुस्तक लेखेर ढाँटको पुस्तक लेखेर उहाँहरू चुनाव हार्नुभएको होइन नि त तपाईँले चुनावमा आउनुभन्दा अगाडि के चाहिँ भन्नुभएको थियो 30,000 बेरोजगारलाई नोकरी दिने अनि नोकरी दिनु सकेन भनेदेखि 10,000 हातमा हालिदिने 50,000 नारीलाई अघि यहाँ म्याडमले भने जस्तै 50,000 नारीलाई दसैँ पछि दिने यस्तो के कसमहरू तपाईँले खानुभएको थियो हिस हलिनेसलाई 10 दिनमा सिक्किममा ल्याउने यस्ता कुराहरू गर्नुभएको थियो नि त तपाईँले होइन र आज तपाईँलाई यत्रो ठुलो आरोप लाग्दा पनि तपाईँ भन्नुहुँदैछ कि म निर्दोष छु
अरे वहाँले भने जस्तै सिक्किमको नारीको सुरक्षा गर्नु त कता हो कता, अब तपाईँ सिधै दार्जिलिङ र कालिम्पोङ पुग्ने, यो त भएन नि जेकब खालिङज्यू। र अब म अर्को कुरामा सिधै अर्को कुरामा जान चाहन्छु। यहाँले फेक एफआइआरको बारेमा भन्नुभयो है, ल ठिक छ, तपाईँहरूकै कुरा माने नि त हामीले, फेक एफआइआर माने लु, तर यो फेक एफआइआर गर्नुभन्दा अगाडि पोस्ट अफिसमा एउटा त्यो नम्बर दिएको हुन्छ, नम्बर रेजिस्टर भएको हुन्छ। यो डिजिटल डिजिटल जमानामा तपाईँले कसलाई चाहिँ ढाँट्न खोज्नु भएको लु भन्नुहोस् त? त्यो नम्बर त हामीहरूलाई त्यो हामीहरूलाई दिनु परेन नि, त्यो नम्बर त पुलिसले प्रशासनले त्यो इन्भेस्टिगेसन गरेर निकाल्नु सक्दैन, जनतामा देखाउनु सक्दैन, यो एउटा क्वेसन छ प्रशासनलाई। र झट्टभन्दा झट्ट त्यो नम्बर कसले चाहिँ फेक एफआइआर गरेको छ, त्यो नम्बर चाहिँ हामीमा कुन नम्बरमा चाहिँ रेजिस्टर भएको छ, त्यो नम्बर चाहिँ हामीमा छ अथवा जनतामा ल्याइयोस् भनेर म प्रशासनलाई यो माग गर्न चाहन्छु। र अर्को कुरा आयो है, 22 तारिकको कुरा आयो, यहाँ 22 तारिक चाहिँ केस क्लोज भएको भनेर घोषणा गरियो नि त होइन, घोषणा गरियो यता प्रशासनबाट। अरे तपाईँहरूलाई याद छैन होला त्यो 22 तारिक कसरी क्लोज हुनसक्छ, तपाईँहरूलाई याद छैन? म स्वयं म दिव्य शर्मा म पीडितासँग 24 तारिकको दिन चाहिँ म पीडितासँग म थाना गएको हो नि त, म स्वयं प्रुफ छु। अरे अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ कि 22 तारिक चाहिँ म प्रशासनलाई भन्दैछु यो कुरा, कसरी चाहिँ भन्न सक्नुहुन्छ कि 22 तारिक चाहिँ तपाईँले कसरी चाहिँ केस क्लोज गर्नुभयो? यदि म गएको होइन भने त्यो पनि होइनै भन्नुहुन्छ होला नि त तपाईँहरू, यदि म गएको होइन भन्नुहुन्छ भने हस्पिटल डाँडादेखि लिएर गएको सदर थाना भित्रसम्मको 9 बजी 24 तारिक बिहान 9 बजीदेखि लिएर 1 बजीसम्मको सिसी फुटेज हामीहरूलाई पनि दिनुहोस्, म यो माग गर्छु, हामी जनतालाई देखाउँछौँ र तपाईँहरूले यहाँ प्रेसलाई पनि दिनुपर्छ, म यो कुरा भन्न चाहन्छु। अनि तपाईँहरूले यहाँनिर 22 तारिक केस क्लोज भयो भनेर भन्नुभएको छ, म यो केसको बारेमा म यति नै भन्न चाहन्छु, म स्वयं गएको हो र म यो कुरा कुनै दिन अब दिदीले उहाँले म्याडमले भने जस्तै कुनै दिन नागरिक समाज यो पक्षमा यो पीडिताको पक्षमा नै बोल्नु भएको हो भनेदेखि मेरोमा एउटा कुनै यो केस लिएर मेरोमा एउटा कुनै एउटा कडी छ, एउटा सानो अंश छ, केही पनि छ मेरोमा, केही पनि छ, म तपाईँहरूलाई अहिले भन्न यहाँ चाहन्न र त्यो म नागरिक समाजलाई चाहिएको खण्डमा म नागरिक समाजलाई पनि दिन्छु र म जुडिसियरीलाई पनि चाहिएको खण्डमा म दिन चाहन्छु। र कतिवटा कुराहरू संविधानलाई सिरुपर राखेर बोल्नु परेको हुन्छ, बोल्नुपर्ने हुन्छ र कतिवटा कुराहरू हामीले यहाँ ओपन खुलासा गर्नु सकिँदैन, त्यसले गर्दा मैले यो कुरा भन्नु परेको, किनकि मैले सिधै यो बाहिर निकाल्न मिल्दैन, किनकि मलाई पनि म पनि कुनै न कुनै लको अन्डरमै बसेको छु, त्यसले गर्दाखेरि म सिधै म मेरोमा केही छ यो केस विषय लिएर म सिधै यो जुडिसियरीलाई अथवा नागरिक समाजलाई जरुरत परेको खण्डमा दिन चाहन्छु भन्दै म मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद। भोलिको दिनमा यदि कानुनको पाठधारामा तपाईँलाई यो अघि तपाईँले भन्नुभयो मेरोमा केही कडी छ, म जुडिसियरीलाई दिन सक्छु वा नागरिक समाजलाई दिन्छु, भोलि साँच्चै नै के अरे जुडिसियरी इन्क्वायरी भयो र भोलिको दिनमा यदि जुडिसियरी इन्क्वायरीले तपाईँलाई पनि पाठधारामा उभ्यायो भने त्यो पाठधारामा उभिन तपाईँ तयार हुनुहुन्छ? म तयार छु। 24 तारिक तपाईँ पीडितासँग किन जानुभएको थियो अनि ओके किन जानुभएको थियो तपाईँले भन्न चाहेन भने थानामा चाहिँ के भयो त्यति चाहिँ भनिदिनुहोस् न। मैले तपाईँहरूलाई अघि नै भने म यो सिधै जुडिसियरीलाई नै भन्न चाहन्छु किनभने कतिवटा कुराले मलाई पनि बाँधेको छ संविधानले, भारतको संविधानले मुनि नै बसेर मैले बोल्नुपर्छ, सिरुपर राखेर नै बोल्नुपर्छ। म यति नै भन्छु म यो कुरा तपाईँले अघि भन्नुभयो कुनै दिन कठघरामा म उभिनु पऱ्यो भने म पनि उभिने तयारी छु र म यो कुरा जुडिसियरीलाई नै भन्न चाहन्छु। उहाँ एउटा विशेष एउटा राजनैतिक पार्टीको रुलिङ पार्टीको एउटा सदस्य अब है, आज उहाँ रुलिङ पार्टीबाटै के अरे एउटा पोलिटिकल रिप्रेजेन्ट भएर उहाँ के अरे वुमेन कमिसनको मेम्बर हुनुभएको छ,
तपाईं एउटा अर्को पोलिटिकल पार्टी ठीक अपोजिट एउटा पोलिटिकल पार्टीको तपाईं एउटा जिम्मेवारी पदमा हुनुहुन्छ है तपाईं अब के रे एसटीको चेली मोर्चाको एउटा पद सम्हालेर बस्नु भएको छ उहाँ एउटा अर्कै पार्टीको मान्छे एसडीएफ पार्टीमा के साँच्चै उहाँ न्याय माग्न आएको थियो कि या तपाईँलाई उहाँले केही एप्रोच गरेको थियो कि या केही अब बजारमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु यस यस विषयमा मलाई पार्टीदेखि पर राखिदिनुहोस् न अहिले ठिकै छ ठिकै छ अन्त पार्टीको पञ्चबाट बोल्दाखेरि चाहिँ के यो एसटीएफ पार्टीकै षड्यन्त्र होइन भन्ने पनि सप्लिमेन्ट क्वेसन है तपाईँहरूको एकजना सदस्यमाथि चाहिँ कथित आरोपी जेकब खालिङले एउटा जिडीमा नाम लिएको छ अनि तपाईँको डिफर्मेसनमा पनि उहाँको नाम लगाएको छ खुसबु वर्मा है अब कहीँ न कहीँ फेरि उता पनि तपाईँहरूकै सदस्यको नाम जोडियो है यसमा तपाईँ पनि फेरि जोडिनु भएको रहेछ यसले कस्तो अलिकति खुलस्ता पारिदिनु खुसबु वर्मा चाहिँ हाम्रो पार्टीको सदस्य होइन उहाँ बिजेपी पार्टीको सदस्य हो उहाँले एसटीएफ पार्टी छोडेर गइसक्नु भएको छ है र अर्को कुरा उहाँले जुन अहिले भन्नुभयो है उहाँ अर्कै पार्टी उहाँ तर अर्कै पार्टी भन्दा पनि एउटा फ्रेन्डसिप रिलेसन हुन्छ है उहाँलाई चाहिँ एउटा फ्रेन्डसिपको नातामा उहाँलाई अचानक मेरो देशभित्रको कुरा मैले भनिहालेँ तपाईँहरूलाई है अलिकति कथा चाहिँ म बताइदिन्छु है उहाँलाई चाहिँ अचानक हस्पिटल डाँडामा भेट्छ है उहाँले भेटेको थियो उहाँसँग एउटा हाई हेलो एउटा फ्रेन्डसिप छ उहाँको यो पार्टीको नाताको कुरा होइन हाम्रो यहाँ कसैको इन्भल्भमेन्ट छैन है उहाँलाई एउटा फ्रेन्डसिपको नातामा हस्पिटल डाँडामा भेट्दाखेरि चाहिँ उहाँ चाहिँ त्यति बेला एकदमै अब निराश है उहाँले मलाई चाहिँ एउटा हेल्प चाहियो उहाँसँग चिना जानु भएकोले गर्दा एउटा नारीले नारीलाई सहयोग गरेको हुन्छ उहाँ एउटा नारी उहाँ पनि नारी उहाँले आफ्नो पीडा उहाँलाई बताउँदाखेरि चाहिँ उहाँले सहयोग गरेको अनि मलाई चाहिँ खाना जानुले कसैले खाना जानुको लागि चाहिँ कसैले सपोर्ट गरेन कोही कोही जानु मलाई अलिकति खानासँग जानु सहयोग गरिदेऊ न भन्दाखेरि उहाँको चाहिँ त्यहाँसम्मको एउटा उहाँको उयो छ भनेपछि पीडिताले पनि यसलाई कन्डेमै गरेको छ होइन जो पोलिटिकल सेक्टर छ उहाँले पनि यो कुरालाई कन्डेमै गरेको छ पुलिसले पनि यो कुरालाई कन्डेमै गरेको छ भनेपछि तिनैजनाले चाहिँ प्रेसलाई चाहिँ मिसयुज गरेर चाहिँ पब्लिकलाई चाहिँ उयो गर्नुहुन्छ भन्नुको मतलब चाहिँ पीडिता चाहिँ उहाँ नै हो तपाईँको अनुसार दिव्याजी अब म त्यो त अहिले भन्न सक्दिनँ नि त पीडिता त उहाँ नै हो नि त मलाई केहीले पनि रोकेको छैन पीडिता उहाँ नै हो सरी मैले भनिहालेँ मेबी हुनसक्छ यो तपाईँहरूको पार्टको क्वेसन हो तपाईँहरूले उहाँलाई उहाँहरूलाई नै फेरि सोध्न सक्नुहुन्छ नि त पीडिता उहाँ नै हो भनेर पीडित या चाहिँ फेक सिवाएको पीडिताकै यो यौन शोषणको पीडिता हो म तपाईँले भन्नुभयो नि फेक पीडिता उहाँ हो भनेर फेक सिवाएको मलाई लाग्छ यो यौन शोषणको पीडिता यसमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भन्दा है उहाँले अब उहाँलाई चाहिँ एउटा अब उहाँले बिचारा भेट्यो एउटा नारीको नाता सहयोग गरे है तपाईँले बुझ्नुभयो र उहाँले उहाँको उसमा जुन प्रकारले उहाँले लग्यो है उहाँलाई उहाँलाई चाहिँ त्यो आज यहाँ के भयो भने उहाँहरूले भन्नुभएको छ उहाँले चाहिँ जुन पीडिताले पनि उहाँको कन्फ्रेन्समा पनि 24 तारिकको कुरा भनेन पुलिस प्रशासनले पनि भनेको छैन पोलिटिकल सेक्टरलाई त सायद थाहा छैन है थाहा छैन होला उहाँलाई हजुर विशेष इन्क्वायरी थाहा छैन होला है र अन्त उहाँसँग चाहिँ त्यो कुरा भएको छ तर उहाँलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा कहानी अब तपाईँहरूले सोधिहाल्नु भयो भने हामीले भन्नु परे लाग्छ र भन्ने अनि उहाँले जुन प्रकारले हाम्रोमा एउटा डिस्कसन प्रेस कन्फरेन्स गर्नु अगाडि त एउटा डिस्कसन त हुनु पऱ्यो नि त किनभने कुनै क्वेसन आउँछ त्यसको लागि हामी मेन्टली प्रिपेयर हुनु पऱ्यो यसमा चाहिँ हाम्रो यस्तै पार्टीको कुनै षड्यन्त्र छैन यो एउटा फ्रेन्डसिप सर्कलमा एउटा नारीले नारीलाई सहयोग गरेको मात्रै हो किनभने यो पब्लिक एउटा सिक्किमै बदनाम भइरहेको छ एउटा फेक एफआइआरको उसमा है पछि गएर कुनै पनि चेलीलाई यस प्रकारले डिफेम गर्न सकिन्छ भन्ने एउटा ठुलो प्रश्न उठेको छ र पुलिसकोलाई पनि यही प्रश्न पत्रकारहरूबाट धेरै यो प्रश्न भएको छ र यो एउटा ठुलो मुद्दा हो र यसलाई किन ढिलाइ गर्यो भन्ने पनि प्रश्न छ नि मैले भनिहालेँ हामी चाहिँ एउटा विपक्षी भएको नाताले हामी अगाडि आएर बोल्दाखेरि चाहिँ यो आरोप चाहिँ डल्लै फेरि उहाँहरूले हामीलाई लाउँछ षड्यन्त्र र हामीलाई किनभने उहाँहरूले अगाडि आएर हतार हतार किन बोल्नु पऱ्यो भनेर यो प्रश्न आउँछै उठ्छ है र हामीले चाहिँ यो सबै कुरामा पहिला एउटा हेरौँ बुझौँ है के हो साँचो कुरा
सच्चाइ के छ यसमा झुटो के छ त त्यो सबै हामीले एनालाइज गरेर हामीले यो तिन चार दिन जुन एउटा टाइम पेट्रोलको सिरियल जस्तो हामीले हेरिरह्यौँ त्यसबाट हामीले धेरै कडी हेर्दाखेरि चाहिँ आज सायद यो कुरामा हामी बोल्नु पर्ला भन्ने हामीलाई लाग्दाखेरि हामी बोल्यौँ ढिलो भयो तर हामी ढिलो भयो भने पनि हामीले एउटा साँचो कुरा तपाईँहरूको अगाडि लिएर आएको छौँ है र जुन प्रकारले हाम्रो यहाँ बहिनी उहाँसँग गएको थियो एउटा मेन कडी छ त्यसको एउटा सानो एभिडेन्स पहिलेसँग छ त्यो चाहिँ अहिले हामी यहाँ खुलासा पटक्कै गरौँ यो चाहिँ जुडिसियल एकदम इन्क्वायरी हुँदाखेरि त्यहाँनिर एउटा कोर्टमा एउटा जजको अगाडि मात्रै उहाँले त्यो दिन्छ किनभने त्यो एभिडेन्स उसको आफ्नो पावर पोजिसनको आडमा त्यो एभिडेन्स उस हुनसक्छ र डिस्ट्रोय हुनसक्छ र हामी त्यो बादमा तपाईँहरूसँग है खुलासा गर्नेछौँ त्यो जब यो कुरा आउँछ तब हामी तपाईँहरूलाई एकदमै यो दिन्छौँ त्यति बेला तपाईँहरू पनि छक्कै पर्नुहुन्छ कि पीडिताले झुट बोल्दैछ कि या कसले झुट बोल्दैछ थ्याङ्क यू भेरी मच है हजुर त्यसमा हामीले चाहिँ त्यही भनेको छौँ एकदमै रिटायर्ड जजहरू ब्युरोक्रेट्स रिटायर्ड जो सिन्सियर छ सिन्सियर हुनु पर्यो पावर पोजिसन इमान्दार हुनु पर्यो हाइकोर्टको सुपरभिजनमा गभर्मेन्टको सुपरभिजनमा होइन हाइकोर्टको सुपरभिजनमा थ्याङ्क यू भेरी मच र यहाँ हाम्रो साथीले धन्यवाद ज्ञापन गरेर हाम्रो आफ्नो